नमस्कार, जन जनको संचार धड्कन अरणीको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्षी न विपक्षी हामी रहनेछौँ, तटस्थ जनताको चासोमा हामी गर्नेछौँ मध्यस्थ, समाजको घेरामा हामी सुसंस्कारको शङ्खघोष छेड्नेछौँ, जनचासो र सरोकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस् आजको खबर विशेष सुरु गरौँ। नेपालमा विभिन्न कालखण्डमा थुप्रै आन्दोलनहरू भए। आन्दोलनको जगमा 104 वर्षीय जहानिया राणा शासनको पनि अन्त्य भयो। प्रजातन्त्र प्राप्तिका लागि थुप्रै व्यक्तिहरूले आफ्नो ज्यानको आहुति पनि दिए। त्यो राणा शासनको अन्त्य होस् या प्रजातन्त्रको पुनर्स्थापना किन नहोस्, परिवर्तनका लागि 62-63 आन्दोलनले पनि थुप्रै व्यक्तिहरूले शहादत प्राप्त गरेका छन्। आन्दोलनको उद्गम बिन्दुको रूपमा रहेको 2007 सालको आन्दोलनले अहिले कायम भएको सङ्घीय गणतन्त्रको रेखा कोरेको हो भन्दा फरक नपर्ला। प्रजातन्त्र दिवसको दीप बलिरहँदा ज्यानको आहुति झोस्ने शहीदहरूको सपना आम नागरिकले अझै पाउन सकेका छैनन्। दुई हजार सात सालको प्रजातान्त्रिक आन्दोलनलाई नेपालको उद्गम आन्दोलनको रूपमा लिने गरिएको छ। 2007 सालको क्रान्तिलाई नेपालको प्रजातान्त्रिक आन्दोलन पनि भनिन्छ। तात्कालीन समयको एकतन्त्रीय राणा शासन विरुद्ध सुरु भएको जनताको क्रान्ति 2007 फागुन 7 गते नेपालमा राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापनामा आएर रोकिएको थियो। यस क्रान्तिमा नेपाल प्रज्ञा परिषद, नेपाली काङ्ग्रेस पार्टीले भाग लिएका छन्। नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको देशव्यापी सशस्त्र क्रान्तिपछि विभिन्न ठाउँमा राणा बडा हाकिमहरूले आत्मसमर्पण गर्दै आए। अन्त्यमा तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको संयोजकत्वमा नयाँ दिल्लीमा राणा काङ्ग्रेस र राजाबीच त्रिपक्षीय सम्झौता भएपछि काङ्ग्रेसले आन्दोलनलाई पूर्ण विराम लगाएको थियो। लामो समयपछि आफ्नो परिवारसहित भारत निर्वासनमा गएका राजा त्रिभुवन 2007 फागुन 6 गते नेपाल फर्किए र 7 गते प्रजातन्त्रको घोषणा भयो। प्रजातन्त्र स्थापनाका लागि भएको सङ्घर्षमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठले विक्रम सम्बत 1997 माघमा बलिदानी दिएका छन्। प्रजा परिषद नामक राजनैतिक दल भूमिगत रूपमा स्थापना गरी प्रजातन्त्र स्थापनाका लागि जनतामा जागरण ल्याएको अभियोगमा उनीहरूलाई मृत्युदण्ड दिएको थियो। 104 वर्षीय जहानिया राणा शासनको विरुद्धमा जनताले आन्दोलन गरी रगत बगाएपछि राणा शासनले जनता समक्ष घुँडा टेक्न बाध्य भई प्रजातन्त्र स्थापना भएको घोषणा गरियो। तात्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र नेपाली काङ्ग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनकालको सूत्रपात भयो। राणा शासनको अन्त्यका लागि नेपाली काङ्ग्रेसले मातृका प्रसाद कोइरालाको नेतृत्वमा सशस्त्र विद्रोहको उद्घोष गर्यो। त्यस क्रान्तिमा विद्यार्थी पनि सरिक हुनुपर्छ भनेर बनारसबाट 50 जना विद्यार्थी वीरगन्जको युद्ध मोर्चामा खट्ने निर्णय भयो। प्रजका लागि पटनामा रहेको नेपाली काङ्ग्रेसको हेडक्वार्टरमा कमान्डर मातृका प्रसाद कोइरालासँग सम्पर्क गरेर अनुमति लिनुपर्ने प्रावधान थियो। यसरी आन्दोलनको प्रारूप तयार गरिएको थियो। प्रजातन्त्रका लागि निकै सङ्घर्ष पश्चात प्राप्त उपलब्धिलाई आम नागरिकले आत्मसात गर्न सकेका छैनन्। प्रजातन्त्र दिवस र शहीद दिवसबीच एक आपसमा परिपूरकका रूपमा पनि लिन सकिन्छ। गत माघमा हामीले शहीद सप्ताह गरेर दिवस मनायौँ अनि फागुनको 7 दिनमा तिनै वीर वीरङ्गना शहीदहरूको बलिदानले आएको प्रजातन्त्रको सम्मानमा भव्यतापूर्वक प्रजातन्त्र दिवस मनाउने गरिएको छ। स्वाधीनताको बिगुल फुक्दै आएका स्वतन्त्र नेपालीको स्वाभिमानी सपनाहरू यिनै प्रजातान्त्रिक घटनाभित्र लुकामारी खेल्दै अहिलेको नेपाल बनेको छ। तात्कालीन जहानिया राणा शासनका विरुद्धमा उत्रिएको जनलहर सामु राणा शासकहरू हार्न बाध्य भए। जनताको बोलीको स्वरमा बन्दुकका जोर चल्न सकेन। राज्यले गर्ने व्यवहारले प्रजातन्त्रको कसी जाँच्ने गरिन्छ। जहाँ भेदभाव र अन्याय हुन्छ त्यहाँ आवाजहरू सलबलाउन थाल्छन्। प्रजातन्त्रको प्रथम आधार हो स्वतन्त्र वकालत अनि फरक मतको सम्मान। अर्को अर्थमा भन्दा अभिव्यक्ति स्वतन्त्रता नै प्रजातन्त्रको आधार स्तम्भ हो। प्रजातन्त्रमा चुनावको भूमिका निकै महत्त्वपूर्ण मानिन्छ। जनताले दिएको मतको आधारमा सरकार गठनदेखि जनप्रतिनिधिहरू चुनिने हुँदा प्रजातन्त्रको मूल मर्म समान सहभागितालाई पनि लिन सकिन्छ। तर पछिल्लो समयमा प्रजातन्त्र दिवस मनाउने परम्परामा केही खल्लोपन आउन थालेको छ। पश्चगमनको आरोप लगाउनेहरूको जमातले कुनै बेला
यस दिनलाई बिर्सन पनि नखोजेका होइनन्। जब 62-63 दोस्रो जनआन्दोलन भयो त्यसपछि यो दिनलाई आत्मसात गर्न कन्जुस्याई नगरिएको होइन। टुनी खेलमा नेपाली सेनाको विशेष प्रदर्शनका साथै राजनैतिक दलका नेताहरूको उपस्थिति अनि व्यापक जनसाधारणको उपस्थितिमा प्रजातन्त्र दिवस मनाउने चलन केही वर्ष यता भने खुम्चँदै गएको छ। 2007 आएको प्रजातन्त्र फेरि विक्रमसम्म 2017 खोसियो। विभिन्न कालखण्डमा नेपालमा क्रान्तिका श्रृङ्खला रोकिएन। 2046 प्रथम जनआन्दोलनले पुनः प्रजातन्त्रको पुनर्बहाली गर्यो। विक्रमसम्म 2047 आएको बहुदलीय प्रजातन्त्र अनि संवैधानिक राजतन्त्रको व्यवस्थाले गरेको थियो। क्रमशः विभिन्न चरणका आन्दोलन सशस्त्र द्वन्द्वकाल हुँदै 62 अनि 63 आन्दोलनसँगै नेपाल आज सङ्घीय गणतान्त्रिक देश भइसकेको छ। आन्दोलनले थुप्रै व्यक्तिहरूले शहादत प्राप्त गरेका छन्। शहीदको मूल्य कुनै पनि साधन वा विचारबाट चुक्ता हुँदैन। देशमा परिवर्तनका लागि आफ्नो ज्यानको आहुति दिने शहीद र शहीद परिवारलाई राज्यको तर्फबाट गर्नुपर्ने दायित्व अझै पनि फराकिलो हुन सकेको छैन। जो शहीद बने उनीहरूले कहिले पनि पार्टीका लागि लडेनन्, उनीहरूको आहुति देशका लागि थियो, आफ्ना सन्ततिका लागि थियो। तर अहिले शहीदलाई आफ्नो पार्टीको भनेर पार्टीको विज्ञापन गर्नका लागि नेता कार्यकर्ताको हाना थाप्नै चल्ने गर्छन्। देशमा थुप्रै दिवसहरूमध्ये फागुन 7 दिवसको महत्त्व बेग्लै र फराकिलो छ। प्रजातन्त्रका लागि कठिन समयमा पनि आवाज मार्फत वकालत गर्नुपर्ने कार्य तात्कालीन समयमा कस्तो थियो होला तपाईँ हामीले अहिले अनुमान लगाउन सक्दैनौँ। फागुन 7 प्रजातन्त्र दिवस मनाइरहँदा यस वर्ष सङ्घीय गणतान्त्रिक नेपालको चुनाव मार्फत नयाँ राज्य सञ्चालनको अनुभवलाई अँगाल्न पाएको छ। त्यो बेलामा कदमहरू रोकिएको भए अहिलेको समयको स्वाद हामीले लिन पाउने थिएनौँ होला। चुनावको नतिजासँगै जनप्रतिनिधिहरूको एउटा प्रजातान्त्रिक प्रतिनिधित्व पाएको छ। स्थानीय निकाय, प्रतिनिधि सभा, प्रदेश सभा अनि राष्ट्रिय सभासम्म जननिर्वाचित प्रतिनिधिहरूले नेपाली संसद अनि सरकार बनेको छ। प्रजातन्त्रका लागि आम नेपालीहरूले पटक पटक आफ्नो ज्यानलाई हत्केलामा राखेका छन्। प्रजातन्त्रले देशको मुहार फेर्न अझै सकेको छैन। देशमा प्रजातन्त्र पनि आयो, गणतन्त्र पनि कायम छ, तर त्यसको प्रत्याभूति आम नागरिकले कति गर्न पाएका छन् त्यो महत्त्वपूर्ण कुरा हुनेछ। कर्णालीको हाल के छ? हुम्लामा मानिस खाद्यान्न नपाएर के गर्दैछन्? तराईमा प्राकृतिक विपत्तिबाट प्रताडित जनता अनि असमानताको खाडल अझै पूर्ण सकेको छैन। प्रजातन्त्र प्राप्तिले आफैआफ परिवर्तन हुने होइन, आम नागरिकको जीवनसँग जोडिएका समस्यालाई चिन्नु नै प्रजातन्त्रको असली काम हुनेछ। कालाबजारिया रोकिएको छैन, भ्रष्टाचार मौलाइरहेको छ, सुशासन कायम हुन सकेको छैन, प्रजातन्त्रका लागि लडेका वास्तविक योद्धाहरूको अपमान भइरहेको छ। प्रजातान्त्रिक मूल्य र मान्यता के हो? सरकारमै बस्नेले पनि पालना गरेका छैनन्। 2007 जनता प्रजातन्त्रका लागि लडेको लडेछन्। 2007 वास्तविक प्रजातन्त्र आएको भए 2036, 2046 र फेरि तेस्रो जनआन्दोलन किन गर्नु पर्थ्यो जनताले? यो प्रश्न पनि टेर्सिएको छ। कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि थप प्रसङ्ग लिएर आउनेछौँ। हाम्रो साथमै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको प्रस्तुतिमा हामीले प्रजातन्त्र दिवसको प्रसङ्ग जोडिरहेका छौँ। हरेक वर्ष प्रजातन्त्र दिवस मनाउँदै आएको छ। सरकारबाट गरिने औपचारिक कार्यक्रममा जनताको उपस्थिति नगर्न नै हुने गरेको छ। पटक पटकको आन्दोलनले नागरिकको अधिकारलाई लड्दै आयो, तर आम नागरिकको हाल उहिनी छ। जनताले नेताहरूलाई सत्तामा पुर्याउने भरानको काम गरे, तर नेताहरूको ध्यान परिवर्तन हुन सकेको छैन। जनताले परिवर्तनको बिगुल फुके, नेताहरू त्यसमै नाच्नमै मस्त रहे। राजनीतिक परिवर्तनपछिको दशकमा देश र जनताको हितप्रति संवेदनशीलता एवं जिम्मेवार व्यवहार प्रस्तुत हुन राज्यले अझै सकेको छैन। फागुन 7 गते मुलुकमा प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्षको फागुन 7 प्रजातन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। सोमबार काठमाडौँको टुँडीखेलमा विशेष समारोहको आयोजना गरियो। सैनिक मञ्च टुँडीखेलमा आयोजित विशेष समारोहमा
राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश गोपाल पराजुली, मन्त्रीहरू, मुख्य सचिव, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका अधिकारीहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि सहभागी थिए। औपचारिक कार्यक्रममा विशिष्ट व्यक्तिहरूको सहभागितामा हुने कार्यक्रममा सर्वसाधारणको उपस्थिति नगर्ने प्राय नै हुने गरेको छ। कार्यक्रममा सेनाको हेलिकप्टरद्वारा पुष्पवृष्टि, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट मार्च पास्ट तथा उपत्यकाभित्रका विभिन्न स्थानीय तहले आआफ्ना संस्कृति झल्किने झाँकी प्रस्तुत गरेका थिए। देशमा स्थायी सरकारको आत्मसात अझैसम्म नेपाली जनताले गर्न पाउने सौभाग्य प्राप्त भएको छैन। हरेक वर्षमा सरकार परिवर्तनको खेलमा राजनीतिक दलहरूको खिचातानका कारण सरकार फेर्नमै दलहरू लाग्ने गरेका छन्। यसकारण पनि एउटा सरकारले दिने शुभकामना सन्देशको स्वर सुक्न नपाउँदै अर्को सरकारको कसरत हुने गरेको छ नेपालमा। तर पछिल्लो समयको जनमतले भने त्यो असरलाई मत्थर पार्न खोजेको हो कि भन्ने आभास पाउन सकिन्छ। सोमबारको प्रजातन्त्र दिवसमा नयाँ प्रधानमन्त्री केपी शर्मा ओलीले पद बहाली गरेको पाँचौँ दिनमा नै तृणीखेलको कार्यक्रममा जम्ने मौका जुराए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली जनताले लामो समयदेखि अपेक्षा गरिरहेको राजनीतिक स्थिरता, विकास र समृद्धिको सपना साकार पार्ने युगको प्रारम्भ भएको शङ्ख घोष गरे। अहिलेको उनको सम्बोधन अघि पछिको सरकारको भन्दा भिन्न रूपमा आएको छ। शक्तिले भरिएको उनको सरकारको काँध पनि फराकिलो नै छ। स्थायी सरकारको सम्बोधनले खास अर्थ राख्छ पनि, किनकि उनलाई वाम शक्तिको एउटा घटक नेकपा माओवादी केन्द्रको पनि समर्थन छ। यही बल भएर होला प्रधानमन्त्री ओलीले सबै तहको संयुक्त प्रयासबाट न्यायपूर्ण सामाजिक व्यवस्था स्थापना गर्ने र आर्थिक विकास मार्फत सुखी नेपाली समृद्ध नेपालको लक्ष्य हासिल गर्न लागि पर्ने प्रतिबद्धताको पोको फुकाए। प्रधानमन्त्री ओलीले जनताको चाहना बमोजिम युग सापेक्ष विकास र विकास सापेक्ष नीति तथा कार्यक्रमबाट नेपालीको मुहारमा खुसियाली ल्याउने महाअभियान सुरु गर्ने उद्घोष पनि गरे। प्रधानमन्त्री ओलीले जनतामा निहित सार्वभौम सत्ताको सम्मान, राष्ट्रिय एकता एवं हितको रक्षा, कानुनी शासनको सुदृढीकरण, सुशासन, स्थिरता, विकास र समृद्धि अब मुलुकको कार्यदिशा हुने समेत स्पष्ट पारे। तीनवटै तहको निर्वाचन सम्पन्न भई प्रत्येक तहका सरकार गठनको चरणमा हामी प्रवेश गरेका छौँ। नेपाली जनताले लामो समयदेखि अपेक्षा गरिरहेको राजनीतिक स्थिरता, विकास र समृद्धिको सपना साकार पार्ने युगको प्रारम्भ भएको छ। दशकौँदेखिका राज्यका केन्द्रीकृत संरचनाहरूलाई सङ्घीयताको ढाँचामा सात प्रदेश 753 स्थानीय तहसहितको शासकीय पद्धतिमा ढाल्ने कार्य अगाडि बढेको छ। तीनवटै तहका सरकारहरूले आआफ्ना अधिकारका सीमा र सम्बन्धमा रहे समन्वयात्मक तवरबाट शासन सञ्चालन गर्ने नयाँ अध्यायको सुरुवात भइसकेको छ। सबै तहको संयुक्त प्रयासबाट न्यायपूर्ण सामाजिक व्यवस्था स्थापना गर्ने र आर्थिक विकास मार्फत समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य हासिल गर्ने ऐतिहासिक अवसर प्रारम्भ भएको छ। जनतामा निहित सार्वभौम सत्ताको सम्मान, राष्ट्रिय एकता एवं हितको रक्षा, कानुनी शासनको सुदृढीकरण, सुशासन, स्थिरता, विकास र समृद्धि अबको हाम्रो कार्यदिशा हुनै छ। हाम्रो शासकीय मूल्य मान्यता संविधानले अङ्गीकार गरेको दर्शनलाई जनताले अनुभूत गर्ने गरी रूपान्तरण एवं बढोत्तरी गर्ने समय आएको छ। मुलुकको विकास, प्रगति र समृद्धिको लागि आआफ्नो कर्मक्षेत्रबाट उठेर देश विकासमा लाग्न स्वदेश तथा विदेशमा रहने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक आह्वान गर्दछु। अब जनताको चाहना बमोजिम युग सापेक्ष विकास
र विकास सापेक्ष नीति एवं कार्यक्रमबाट नेपाल र नेपालीको मुहारमा खुसियाली ल्याउने महाअभियान सुरु हुने उद्घोष पनि म यसै समारोहबाट गर्न चाहन्छु। सबै राजनीतिक दलहरू र आम नेपाली जनतासँग साझा सङ्कल्प गर्दै राजनीतिक परिवर्तनको युगबाट मुलुकको आर्थिक परिवर्तन, समृद्धि, सुशासन र सामाजिक न्यायको युगको यात्रा सँगसँगै शुभारम्भ गर्न हातेमालोका लागि अपिल गर्दछु। नेपाली जनताले युगौँदेखि साँचेका सपनाको वैधानिक र वैज्ञानिक रूपान्तरण गर्ने सुवर्ण अवसर हामीलाई प्राप्त भएको छ। यस अवसरमा प्राप्त ऐतिहासिक अभिभारा पुरा गर्न हामी समयमै स्रोत र साधनलाई परिचालन गरी नेपाल र नेपाली जनताको बृहत् र हित र समृद्धिका लागि जुटौँ भनेर म सबैलाई पुनः आह्वान गर्न चाहन्छु। नयाँ प्रधानमन्त्री ओलीको अभिव्यक्तिमा थुप्रै अर्थपूर्ण र निकै गम्भीर शब्दहरूले सुसज्जित रहेको छ। शब्दहरूको अभिव्यक्ति जति ओझिलो छ त्यसको कार्यान्वयन पक्ष निकै जटिल छ। सुशासनको नारा हरेक सरकारले लगाउँदै आउने नारा हो, यसको कार्यान्वयनमा के प्रगति हो त्यो तपाईँ हाम्रै आँखाले देख्दै आएका छौँ। विकास र समृद्धिको कुरा कल्पना नयाँ सरकारको लक्ष्य भेट्ने आशा निकै जटिल छ, तर चाहे नहुने पनि छैन। त्याग र स्वार्थरहित भावना जोड्न सके आकार लिन सक्नेछ। केन्द्र, प्रदेश र स्थानीय सरकारले आफ्ना अधिकारका सीमा र सम्बन्धमा रही समन्वयात्मक तवरबाट शासन सञ्चालन गर्ने नयाँ अध्यायको सुरुवात भइसकेको र यसमा आउन सक्ने समस्यालाई समाधान गर्नु कम चुनौतीपूर्ण हुने छैन। केपी ओलीको औपचारिक बोली आउनु अघिल्लो दिन पूर्व राजा ज्ञानेन्द्र शाहले एक विज्ञप्ति निकाले। पूर्व राजा शाहले वर्तमान राजनीतिक व्यवस्थामाथि नै प्रश्न उठाएका छन्। निर्वाचन गर्नु मात्र प्रजातन्त्र नभएको भन्दै उनले 2063 वैशाख 11 पछि भएको राजनीतिक परिवर्तनको समीक्षा गर्ने बेला आएको बताएका छन्। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देशमा उनले भनेका छन्, प्रजातन्त्रलाई संस्थागत गर्ने वा समस्या समाधान गर्न खोज्ने क्रममा भएका सहमति समझदारीमा देशको गौरव बढाउने विषयले प्राथमिकता नपाएको गुनासो गरेका छन्। प्रजातन्त्र भनेको निर्वाचनहरूको आयोजना मात्र हो भन्ने भ्रम राखिनु उपयुक्त हुने छैन। देशको राष्ट्रियता, राष्ट्रिय एकता र सार्वभौमतालाई सबल तुलाउँदै जनताको सर्वोपरि हितलाई केन्द्रमा राखेर व्यवहार गर्ने व्यवस्था मात्र प्रजातान्त्रिक हुन सक्नेतर्फ सबैको ध्यान केन्द्रित गरेका छन्। 11 वैशाख 2063 भएको राजनीतिक परिवर्तन पछिको दशकमा देश र जनताको हितप्रति संवेदनशीलता एवं जिम्मेवार व्यवहार त प्रस्तुत भइरहेको छ या अझै केन्द्रित सोचको पासमा देशको राजनीति अल्झिएको छ, समीक्षा गर्नुपर्ने उनले बताएका छन्। पूर्व राजाको शब्द चयनमा कुनै चान्चुने र साला खाला शब्द छैन। अहिलेको व्यवस्थाप्रति उनले तीखो रूपमा प्रहार गर्दै राष्ट्रियता र राष्ट्रप्रतिको वफादारमा आवाज उठाएका छन्। पूर्व राजा शाहले भनेका छन्, सीमित व्यक्तिहरूको स्वार्थ रक्षालाई नै प्रजातन्त्रको रूपमा जनताले आत्मसात गरिदिनुपर्ने हो कि होइन, कानुनी राज एवं सुशासनको प्रत्याभूति दिलाउन नखोज्ने अवस्थालाई नेपाली जनताले कहिलेसम्म बेहोर्नु पर्ने हो भन्दै प्रति प्रश्न गरेका छन्। उनले सबै नेपालीको भावना समेट्ने र देशको राष्ट्रियता एवं राष्ट्रिय एकता समृद्ध बनाउने साधनको रूपमा प्रजातन्त्र प्रयुक्त हुने अवस्था बन्न सकोस् भन्ने विज्ञप्तिमा उल्लेख गरेका छन्। प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न चरणमा सम्पन्न निर्वाचन मार्फत प्राप्त जनादेश अनुरूप देशमा आर्थिक समृद्धि र सुशासन कायम गर्नुपर्ने बताएकी छन्। उनले प्रजातन्त्रका लागि आफ्नो जीवन उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै प्रजातन्त्रलाई जीवन पद्धति बनाएर अगाडि बढ्ने प्रेरणा यस दिवसले हामी सबै नेपालीमा दिन सकोस् भन्ने कामना पनि गरेकी छन्। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले प्रजातन्त्र प्राप्तिका लागि भएको सङ्घर्षमा आफ्नो जीवन उत्सर्ग गर्ने ती महान वीर वीरङ्गनालाई स्मरण गर्दै उनीहरूप्रति श्रद्धासुमन अर्पण गरेका छन्। शुभकामनाका स्वरहरू गुन्जायमान हुँदै गर्दा पटक पटकको प्राप्त उपलब्धिलाई जोगाउने र यसको आकार फराकिलो पार्दै जानुपर्ने देखिन्छ। अझै पनि राष्ट्र मामिलालाई लिएर राजनीतिक दलहरूबीच एउटै स्वर हुन सकेको छैन। हाम्रा छिमेकीले हामीप्रति कुनै नीति लिए पनि हाम्रो स्वर एउटै हुनुपर्छ।
र आम जनतालाई सुख सुविधा दिने कुरामा राजनीतिको एउटै मुख हुनैपर्छ। तर अहिले आफ्नो सुविधाका लागि सबै एकमुख गर्छन्, तर आम नागरिकका सवालमा टुलुमा पस्ने प्रवृत्ति छ। यसकारण प्रजातन्त्रको असली रूप भनेको दल खोल्ने र सरकार बनाउने गिराउने काम मात्र होइन। राजनीतिक दलको आवरणमा जनताको जगमा टेकेर जनताको हित विपरीत कार्य गर्ने अधिकार कसैलाई पनि छैन। तसर्थ नयाँ सरकारले पाएको यो सुनौलो अवसरलाई सदुपयोग गर्दै आम नागरिकले देखेको इन्द्रेणी सपना साकार पार्न सक्नुपर्दछ। देशले थुप्रै दिवस मनाउँदै आएको छ, तर प्रजातन्त्र दिवसको महत्त्व फरक छ। स्वतन्त्र बोल्ने र लेख्ने अधिकारबाट वञ्चित नेपालीहरूको त्यो अवस्थाबाट अहिलेको सङ्घीय गणतन्त्रको युगमा प्रवेश गरिरहँदा परिवर्तनका खातिर ज्यानको आहुति दिने शहीदहरूको सम्मानमा राज्य चुक्नु हुँदैन। प्रजातन्त्रको असली रूप भनेको दल खोल्ने र सरकार बनाउने गिराउने काम मात्र होइन। राजनीतिक दलको आवरणमा जनताको जगमा टेकेर जनताको हित विपरीत कार्य गर्ने अधिकार कसैलाई पनि छैन। तसर्थ नयाँ सरकारले पाएको यो सुनौलो अवसरलाई सदुपयोग गर्दै आम नागरिकले देखेको इन्द्रेणी सपना साकार पार्न सक्नुपर्दछ। हवस् त, आजको लागि कार्यक्रम खबर विशेष यति नै। भोलि नयाँ विषयका साथ आउने नै छौँ। कार्यक्रम खबर विशेषबाट म नयन सापकोटालाई पनि बिदा दिनुहोस्। नमस्कार।